जा रहा रे रो लागो 2x 3x लागे आमा ओ तू बिरो करे तनी आमा हाय ना दे बिरो सो सबैजनालाई नमस्ते है आयो सबैजना सन्जे राम्रै हुनुहुन्छ होला म पनि सन्जे राम्रै छु भाइ चाहिँ सन्जे राम्रै छैन दाँत धोएर मर्न थालिसकेँ है बिहानदेखि दुईचोटि औषधि खाइसकेँ अनि सुतेर सुतेछु केही गर्ने मुड छैन है अनि चाहिँ 2:30 जस्तो हुन थाल्यो भर्खर उठेर फ्रेस भइसकेँ माथि बहिनीहरूले चाहिँ आज च्यालेन्ज गर्ने भनेर के गरिरहेछन् क्या तर मेरो मुड छैन तर फेरि गर्दिनँ भने नुनालाई नरमाइलो लाग्छ नि त अरूको खुसीको लागि कति कुराहरू गर्नुपर्छ नि त होइन गाइस भ्लग गरिदिनु भनेर सोचिरहेको थियो आज आउँदैन जस्तो लागिरहेको थियो तर होइन बहिनीहरू त्यत्रो दाइ गरम नगरम भनेर भनिरहेको थिएँ ठिक छ अब मैले नाइ भने उनीहरूलाई नि खल्लो हुन्छ सो जान्छु जे जस्तो हुन्छ बहिनीहरूसँग रमाइलो गर्छु दाँत लास्ट धोइरहेछ गाइस हेर्नु न के हुन्छ मुखबाङ गर्ने रे रमाइलो के रे हजुरआमा सिम्पल यतिकै खाने हो कि केही रुल यो त मलाई यो धेरैवाला पऱ्यो पहिले ल हुन्छ म त जे गर्नु नि भाइ गरौँ अनि प्राइस के त नि ल जसले हुन्छ बर्थडेमा गिफ्ट दामी गिफ्ट पाउने है त हुन्छ जित्नेले ल कि लास्टले मात्र दिने ल है त मम्मी एम्पायर बस्दिनु न त आजको दिन आमा सकिँदैन जस्तो म त पहिला खानु यस्तो यस्तो खान्छु गाइस हारे नि त तयार के त तिमीहरूले तिमीहरूलाई जित्न पनि त सक्छु नि मैले यस्तो लास्टै वाइल्ड छ यार त कस भनेको यार ल ए आमा भोलि त लास्ट गाह्रो हुन्छ नि गाई जाँदा यस्तो खायो कस्तो पिरो त नि आमा हुन्न है हुन्न लौ न बिचाराहरू र लाग 2x 3x लाग्यो त आमा झन् जात्रै पिरो छ नि अनि बिचारा मेरो बहिनी भयो अब न भयो ल त्यो कान्छालाई जिताइदिनु लसी यसपालि ल हो ल यसपालि कान्छालाई बर्थडेमा दिने ल हामी दुईजना मिलेर ल कान्छालाई नछौ न एक त दाँत दुखिरहेको थियो एक चम्चा उसमा नगर बिचार कस्तो पिरो गरे त नि आमा त्यही भने बिरामी भयो नि न त्यो अरू भन्दा बिरामी भन्दा पनि भोलि गाह्रो हुने हो कि न टोइलेट त
हार्ने दुईजनाले मिलेर दिने भनेको थियो, सक्यो दुईजनाले मिलेर दिने हो गाइड्स है ल, त्यस लसीले जित्छ जितिया ल, रिङ अफ द किङ लची ए रिङ अफ द किङ गिफ्टहरु पाए कस्तो मजाले दिइराख्दिने चाहिँ हात त अनि ल ल ल ल रिङ अफ द किङ जिती जिती ल गिफ्ट ओहो गाइज हल्का फुल्का त्यो मुखबाङको रमाइलो धेरै भएको थियो बहिनीहरूसँग, छोटो भिडियो आउँछ होला है हजुरआमा जितिन त लक्ष्मीले के भन्न चाहनुहुन्छ ल, थ्याङ्क यू सो मच मेरो च्यानलमा आइदियो मुखबाङ गऱ्यो, थ्याङ्क यू सो मच खाया त्यत्रो आमा, म त माने यार मेरो मोटी बहिनी ठुलो बहिनी नमा माने म त माने ठिक छ रमाइलोको लागि हो कम्पिटिसन भन्दा नि रमाइलो खान्छ आनन्दले खान्छ दस तेह्र है काम गर्दै दिउँसो रमाइलो गरेँ बहिनीहरूसँग है खाइयो खान्छ हल्का खाजा लाने हाम्रो च्यालेन्जको रूपमा गराएको थियो अनि खाना चाहिँ खान सकेन, दाँत पनि दुखिरहेको थियो अनि फ्रुटहरू खाएर काम गर्दैछु खानाको सट्टा आज फ्रुट गाई चाहिँ दाँतको पेन पनि भइरहेको मम्मीले लास गराउनु भयो, भोलि चाहिँ चेकअप गर्न जान्छु होला हस्टेल एकचोटि, पहिला कल गर्छु हस्टेल तर मम्मीले मार्नुहुन्छ, सायद म ब्लग गर्ने पनि थिएन आज है तर तपाईँहरूलाई नै हल्का लकडाउन पनि रमाइलो होस् है, लकडाउन पनि राम्रोसित कटोस् एउटा माइन्ड फ्रेस होस् र हामीलाई पनि के एउटा बहिनीहरूसँगको मेमोरी हो नि त, भोलि पर्सि बहिनीहरू बिहे भएपछि आफ्नो घर गइहाल्छ पछि हेर्दा त रमाइलो हुन्छ नि त, सो त्यही हो स्टे सेफ जहाँ भए पनि आफ्नो केयर गर्नुहोला, राम्रोसित बस्नुहोला, खुसी भएर बस्नुहोला है, यति भन्दै यो ब्लग पनि अब एन्ड गर्न चाहन्छु गाइस है, थ्याङ्क यू सो मच गाइज यहाँसम्म भिडियो हेरिदिनु भयो है, यहाँसम्म भिडियो हेर्नु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब है त, फेरि भोलि भेट भइहाल्छ, टिल देन लभ यु अल, जय नेपाल गाइज, बाई बाई, गुड नाइट।